धन्यवाद। हाम्रो पार्टीका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो हामीले प्रतिबद्धता पत्र भन्ने गरेका छौं। घोषणा पत्रकै अर्को नाम भने पनि हुन्छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, भर्खरै पार्टी केन्द्रको तर्फबाट जारी गरिएको प्रेस वक्तव्य तपाईहरुले सुनिसक्नु भएको छ। त्यो अब तपाईहरुको हातमा वितरण पनि हुँदैछ र भर्खरै फेरि प्रतिबद्धता पत्र स्वयं पनि सार्वजनिक गरिएको छ। त्यो पनि तपाईहरुको हातमा एकैछिनमा आइपुग्नेछ। त्यसकारण समग्र कुरा त तपाईहरुले त्यसबाट जानकारी प्राप्त गर्नु नै हुनेछ। हामीले यो पटक परिपत्र प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दा, त्यसको तयारी गर्दै गर्दा हामीले केही नीतिगत र केही योजना र कार्यक्रमगत ढंगले विषयलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं। नीतिगत विषयमा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जसले यो संविधानलाई निरन्तर सुधार परिमार्जन गर्न आवश्यक छ भन्दै संविधान सभाबाट संविधान जारी हुने बेलामा नै हामीले आफ्ना रिजर्भेसनहरू भोलिका दिनमा यी विषयहरूमा सुधार आवश्यक छ, तर तत्कालको शक्ति सन्तुलनको अवस्थालाई हेरेर र संविधान जारी गर्नुपर्ने ऐतिहासिक आवश्यकतालाई हेरेर हामीले केही सहमति समझदारी गरे पनि भोलिका दिनमा हामीले नीतिगत रूपमा केही सुधार गर्नै पर्दछ। तपाईहरुलाई थाहै छ, हामीले शासकीय स्वरूपको बारेमा पनि त्यतिबेलै राखेका थियौं। नेपालको अरु यो संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावनासँग मेल खानी भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो भनेर हामीले संविधान सभा भित्र पनि छलफल गरेका थियौं र अन्तिम समयसम्म पनि त्यसका निम्ति प्रयास पनि भएको थियो। तर तत्काल त्यो निष्कर्षमा पुग्न सक्ने स्थिति नबनेपछि हामीले यसलाई भविष्यमा संविधान संशोधनको माध्यमबाट अगाडि बढाउने उद्देश्यका साथ रिजर्भेसन राखेका थियौं। त्यसैगरी निर्वाचन प्रणाली पनि संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र भनौं, यसको मर्म र भावनासँग मेल खाएको छैन। त्यसकारण यो निर्वाचन प्रणाली यथार्थमा आम जनताको निम्ति पहुँच हुने खालको निर्वाचन प्रणाली होइन। आम जनताको पहुँच बनाउनको लागि र हाम्रो समाज को बनावट जस्तो छ, विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैको पनि प्रतिनिधित्व उचित ढंगले हुने गरी समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने एकातिर सबै समुदायको समुचित प्रतिनिधित्व पनि हुन्छ, अर्कोतिर खर्चिलो र भड्किलो निर्वाचन प्रणाली जो खाली ठुलठुला पुँजीपतिहरूले मात्रै वहन गर्न सक्ने त्यो प्रकृतिको प्रणालीलाई पनि सुधार गर्न सकिन्छ भनेर पनि हामीले त्यति बेला आफ्ना कुराहरू राखेका थियौं। त्यसको साथै हामीले यद्यपि संघीयतामा जाने निर्णय भइसकेपछि संविधानमा एउटा व्यवस्था पक्कै पनि गरिएको छ, 7 प्रदेशको व्यवस्था र साथसाथै त्यो प्रदेशभित्र पनि क्लस्टर मिलेका एरियाहरू जहाँ निश्चित समुदायको बसोबास छ त्यस्ता क्षेत्रहरूलाई स्वायत्त क्षेत्रको रूपमा या विशेष क्षेत्रको रूपमा या संरक्षित क्षेत्रको रूपमा चाहिँ निर्माण गरेर जाने भन्ने संविधानमा त उल्लेख गरियो, तर कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने काम अहिलेसम्म हुन सकेको छैन। हामीलाई लाग्छ यो संघीयताको मर्म र भावना अनुसार यो परिवर्तन जसलाई हामीले युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौं, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई त्यो अनुसार स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको रूपमा हामीले त्यस्ता इकाइहरू गठन गर्यो भने आम जनताले राज्यमा आफ्नो अपनत्व महसुस गर्ने र सबैको सहभागिता सुनिश्चित हुने कुरालाई पनि हामीले यो पटक अलिकति सुधार गर्नुपर्छ भन्ने हामीले ठानेका छौं। त्यस्तै गरी हामी कहाँ एउटा कुरा राजनीतिक परिवर्तन चाहिँ हुने, तर त्यो राजनीतिक परिवर्तन अनुकूल प्रशासनमा सुधार या अन्य प्रणालीमा सुधार जति आवश्यक हुन्थ्यो त्यो सुधार नहुने गरेका कारणले पनि केही वर्षपछि राजनीतिक प्रणालीप्रति, राजनीतिक सिद्धान्तप्रति नै मानिसहरूमा केही नयाँपनको अनुभूति नहुने गरेको पनि छ। त्यसकारण हामीले यो पटक चाहिँ संरचनागत सुधार
गर्नको लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरी कर्मचारी तन्त्रलाई रूपान्तरण गर्ने, स्वतन्त्र निष्पक्ष र जनताप्रति उत्तरदायी न्यायपालिकाको व्यवस्थापन गर्न, न्यायपालिकाको पुनर्संरचना गर्ने, उच्चस्तरीय सम्पत्ति छानबिन आयोग, किनकि यो सुशासनको कुरा निकै गम्भीर प्रश्न बनेको हामी सबैले महसुस गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। अर्को, हामीले सुरुमै पनि यहाँ आइ नै सक्यो, राजनीतिक परिवर्तन त हुने, तर त्यो परिवर्तनसँग मिल्दो गरिकन आर्थिक प्रगति नहुने, विकास र समृद्धिको यात्रा र रणनीति कार्यनीति त्यस अनुकूलको नहुँदा राजनीतिप्रति नै जनतामा कहीँ न कहीँ भ्रम सिर्जना हुने र कहीँ न कहीँ त्यसबाट निराशा आउने गरेकै छ। यो घटना 7 सालदेखि यतापट्टि मात्रै हेऱ्यो भने पनि हामी त्यो एउटा ट्रेनकै रूपमा देख्छौँ। यो पटक तपाईहरुले सायद नोट गर्नुभएको होला, मैले सार्वजनिक समारोहहरूमा बोल्दा या अन्तर्वार्ताहरूमा तपाईहरुसँग कुराकानी गर्दा पनि मैले भनेको छु, अहिले अबको हाम्रो मुख्य काम भनेको आर्थिक क्रान्ति, आर्थिक समृद्धि या सुशासन र समृद्धि नै हो। र मैले त आफ्नो तहबाट चाहिँ बोल्दा मैले आफ्नो बाँकी जीवन अब सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन। त्यसकारण आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने, यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ। समाजवाद उन्मुख प्रणाली निर्माण गर्नको लागि सामूहिक उत्पादन प्रणाली विकास गर्ने, स्वास्थ्य र शिक्षा राज्यको जिम्मेवारी हुने गरी अगाडि बढाउने, एकीकृत रूपको सबल सामाजिक प्रणाली कार्यान्वयन गर्ने, सार्वजनिक यातायातमा सरकारको भूमिका वृद्धि गर्ने, समानता, समावेशीकरण र विकासको प्रतिफलको न्यायोचित वितरणको संरचनामा जोड दिने भनेर भनेका छौँ। र यो नीतिगत र संरचनागत सुधारको साथै हामीले केही ठोस कार्यक्रमहरू पनि यसै अनुकूल हुने गरी अगाडि सारेका छौँ हामीले यो प्रतिबद्धता पत्रमा। त्यसमा कुनै पनि प्रकारको वैदेशिक सैन्य गठबन्धनबाट मुक्त गरी नेपाललाई शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, माटोमा प्राङ्गारिक तत्त्व बढाउन बायोचारको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिने, रासायनिक मलको उपयोग कम गर्दै जैविक प्राङ्गारिक मल उत्पादन र प्रयोग बढाएर लैजाने, जैविक खेतीलाई योजनाबद्ध रूपले प्रोत्साहन गर्ने, वैज्ञानिक भूमि सुधारलाई अगाडि बढाउने, कृषि उत्पादनको समर्थन मूल्य तोकी कृषि उपजको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्ने, प्रत्येक प्रदेशमा 2टा आधुनिक औद्योगिक केन्द्र निर्माण गर्ने, हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यममा लगाउने विशेष सहयोग र छुटको वातावरण तयार पार्ने, सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित स्वदेशी वस्तु उपलब्ध हुने हदसम्म त्यसकै प्रयोगलाई अनिवार्य बनाउने, राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने, आगामी स्थानीय निर्वाचनसम्ममा विदेशमा रहेका नेपाली नागरिकहरूले आफू कार्यरत रहेको मुलुकबाट मतदान गर्न पाउने व्यवस्था मिलाउने, शिक्षालाई पूर्वाधार मध्ये प्रमुख पूर्वाधार मान्दै शिक्षामा लगानी गुणात्मक वृद्धि गरिनेछ। 5 वर्षमा 20% पुर्याउने हामीले लक्ष्य निर्धारण गरेका छौँ।
नयाँ सरकार बनेको 6 महिनाभित्र नयाँ शिक्षा ऐन जारी गर्ने, 12 कक्षासम्म अनिवार्य र निःशुल्क शिक्षा लागू गर्ने, शैक्षिक सत्र सुरु हुनु 1 महिना अघि नै सबै पुस्तक शैक्षिक संस्थामा पुर्याउने, प्रत्येक प्रदेशमा एक प्रादेशिक विश्वविद्यालय गठन गर्ने, सिक्दै कमाउँदै कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, हरेक पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने, गरिब, विपन्न, असहाय वर्गको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि विशिष्टीकृत अस्पतालहरूको व्यवस्था गर्ने, उपचारात्मक सेवाको साथै निवारण पद्धति र जनस्वास्थ्यमा क्षेत्रमा जोड दिने, सार्वजनिक यातायातलाई राज्यको संलग्नता र विद्यमानमा सहज र सुरक्षित तुल्याउन अधिकार सम्पन्न यातायात व्यवस्था प्राधिकरण गठन गर्ने, अदालतको आदेशलाई सम्मान गर्दै वातावरणको रक्षामा तात्विक रूपमा प्रतिकूल असर नपर्ने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउने, काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणलाई तीव्रता दिने, शहरी विपन्न नागरिक, ज्येष्ठ नागरिक र अशक्तका लागि सामुदायिक आवास निर्माण गरी आय स्तरको आधारमा निःशुल्कदेखि सशुल्क आवासको व्यवस्था गर्ने, काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरू जोड्ने गरी चक्रपथ निर्माण गर्ने, फोहोर प्रशोधन व्यवस्थाको दीर्घकालीन योजना बनाएर लागू गर्ने, चुरे क्षेत्र संरक्षणको लागि त्यहाँ रहेका जोखिमपूर्ण बस्ती तथा अव्यवस्थित कृषिलाई वैकल्पिक स्थानमा व्यवस्थापन गर्ने, वातावरण मैत्री विकासको अवधारणा अघि बढाउने, हरेक पालिकामा वातावरण अधिकृत राख्ने, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतको समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गर्ने, प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा महिलाको लागि प्रत्यक्ष तर्फको 33% निर्वाचन क्षेत्र नै आरक्षित गर्ने र समानुपातिक तर्फको 33% को निम्ति भएको व्यवस्थाको विधि संशोधनमा पहल गर्ने, महिलाहरूले गर्ने अनौपचारिक क्षेत्रको कामलाई राज्यको कुल गृहस्थ उत्पादनमा स्पष्टसँग झल्कने गरी गणनाको व्यवस्था गर्ने, प्रत्येक पालिकामा महिला सहायता केन्द्र स्थापना गर्ने, महिला, द्वन्द्व पीडित, लैङ्गिक तथा यौनिक अल्पसंख्यकको रोजगारीको लागि एक विशेष स्वरोजगार कोष खडा गरी उद्यमशीलतासँग जोड्ने, दलित समुदायलाई विशेष अधिकारको व्यवस्था गर्ने, भूमिहीन र आवासविहीन दलितलाई उचित भूमिको व्यवस्था गरी भूमिहीनता र आवासहीनताको अन्त्य गर्ने, सङ्घ र प्रदेश स्तरमा दलित विकास प्राधिकरण बनाउने, प्रत्येक पालिकामा ज्येष्ठ नागरिकका लागि खाने, बस्ने र उपचारको पूर्ण सुविधा भएको सुविधायुक्त ज्येष्ठ नागरिक सेवाको व्यवस्था गर्ने, राज्यको नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको व्यवस्था गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमा र जीवन बिमा निःशुल्क गर्ने, लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई पहिचानसहित नागरिकताको व्यवस्था गर्ने, सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट सेवाको व्यवस्था गर्ने, ई गभर्नेन्स प्रणाली लागू गर्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिने, भ्रष्टाचारीमाथि प्रभावकारी नियन्त्रण गर्ने, जनताको सहभागितामा भ्रष्टाचार विरोधी अभियान चलाउने, खरिद ऐन नयाँ बनाउने, प्रविधिमा आधारित प्रगति अनुगमन प्रणाली लागू गर्ने, संवैधानिक अदालतको स्थापना गर्ने, काठमाडौँ उपत्यकामा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, यातायात क्षेत्रमा स्वरोजगार व्यवसायी र मजदुरहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाट सम्म पुर्याउने जुन सम्भव छ भन्ने देखिसकेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा विद्युतीय साधन खरिद गर्ने नीति लिने, 4000 मेगावाट विद्युत उत्पादन गर्न स्वदेशी पुँजी परिचालन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको शेयर धनी कार्यक्रम सञ्चालन गर्ने, एक घर एक धारा कार्यक्रम लागू गरी सबै नेपालीको घरमा स्वच्छ खानेपानी पुर्याउने, चुरेको फेदी क्षेत्र आधारित भएर पूर्व पश्चिम नहर निर्माण गर्ने, नदी जोड योजना अघि बढाउन सर्वेक्षण प्रारम्भ गर्ने, आगामी 5 वर्ष डिजिटल क्रान्ति वर्ष बनाउन जोड गर्ने, रु 1 अरबको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्धन कोष स्थापना गर्ने, कर्मचारीको विज्ञान तथा प्रविधि सेवा छुट्टै निर्माण गर्ने, 5 वर्षभित्र हाइड्रोजन प्लान्ट स्थापना गर्ने भएर हामीले ठोस योजना र कार्यक्रम पनि यो प्रतिबद्धता पत्रमा
सार्वजनिक गरेका छौँ। पत्रकार साथीहरू तपाईहरुले पक्कै पनि यति भनिसकेपछि बुझ्नुभयो माओवादी केन्द्रको अरूको भन्दा अलि भिन्न चाहिँ वैचारिक राजनीतिक ओरिएन्टेसन पनि छ, नीति योजना कार्यक्रम पनि छ। संघीय लोकतान्त्रिक गणतन्त्र या भनौं 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौता र संविधान सभा हुँदै समावेशी लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी केन्द्रको के भूमिका थियो भन्ने कुरा इतिहास सिद्ध पनि छ। आम नेपाली जनता यसमा जानकार नै हुनुहुन्छ। तपाई पत्रकार साथीहरूले युद्धको बेलामा पनि शान्तिको बेलामा पनि सकारात्मक योगदान तपाईहरुले गर्दै आउनु भएको छ र मैले पार्टीको तर्फबाट तपाईहरुको शान्ति लोकतन्त्र र समृद्धिको लागि तपाईहरुको सहयोगको लागि मैले सधैँ धन्यवाद भन्दै आएको छु। अहिले पनि यो प्रतिबद्धता पत्र जसले संविधान संशोधन गर्दै संरचनामा पनि सुधार गरेर मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ र यो निर्वाचन र शासन प्रणालीलाई अझ बढी जनमुखी अझ बढी वस्तुवादी बनाउन सकिन्छ भन्नुको साथै हामीले ठोस कार्यक्रम जे पेश गरेका छौं यसलाई पनि आम नेपाली जनताको बीचमा पुर्याएर तपाईहरुले सहयोग गर्नुहुनेछ भन्ने विश्वास सहित म मेरो पहिलो भनाइ टुङ्ग्याउँछु। अब तपाईहरुको केही प्रश्न भए राख्न सक्नुहुन्छ। नमस्कार है, म केशव जोशी प्राइम टेलिभिजनबाट। अध्यक्ष, तपाईँ शान्ति प्रक्रियापछि नेपाली राजनीतिको केन्द्रमै हुनुहुन्छ, मोटामोटी निर्णायक तहमै हुनुहुन्छ। तपाईले के अनुभव गर्नुभयो अहिलेसम्ममा कुन दलको नेतृत्वमा सरकार हुँदाखेरि के चाहिँ फरक हुँदो रहेछ कि तपाईको नेतृत्वमा होस् चाहे राजावादीको नेतृत्वमा कांग्रेसकोमा एमालेसँग त तपाईहरुले अब एकीकरणै गर्नुभयो, त्यो सफल भएन भनेको कसको सरकार भन्दा के चाहिँ फरक हुँदो रहेछ? हामीले केही भिन्नता पाएनौं, तपाईको अनुभव के हो? पत्रकार साथीहरू तपाईहरुलाई धन्यवाद। तपाईहरुले उठाएका प्रश्न सबै आफैमा धेरै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्नहरु नै तपाईहरुले राख्नु भएको छ। अब मैले यसलाई कुन रूपमा राख्न उचित हुन्छ भन्ने ठानेको छु भने हामीले पहिला पनि प्रतिबद्धता पत्र भनेर 74 मा पनि राम्रै घोषणा गरेको झन्डै यी कुराहरू त्यति बेला पनि धेरै जसो थिए भनेर तपाईहरुले राख्नु भएको छ। तपाईहरुको कुरा साँचो हो। हामीले 74 को निर्वाचनमा वाम गठबन्धन गरेर अगाडि जाँदै गर्दा पनि राम्रै घोषणापत्र तयार पारेको हो। त्यो घोषणापत्र तयार पार्नेमा हाम्रो भूमिका, माओवादी केन्द्रका नेताहरूको भूमिका धेरै नै महत्त्वपूर्ण थियो भन्ने कुरा तपाईहरुको प्रश्नले पनि बतायो। अस्तिको र उस्तै छ भन्ने कुरा। तर यो विगतको चाहिँ दुर्भाग्य के भयो भने घोषणापत्र र प्रतिबद्धता पत्र बनाउनेमा त हाम्रो महत्त्वपूर्ण रोल रह्यो, तर सरकार सञ्चालन गर्ने र त्यसको कार्यान्वयन गर्ने कुरामा हाम्रो भन्नुहुन्छ भने रोलै रहेन। बरु उल्टै पार्टी भित्रै चाहिँ हामीलाई आइसोलेट गर्ने, केही काम गर्न नदिने, बजेट निर्माणमा कुनै सरसल्लाह नहुने र एकाधिकारवादी ढंगले सरकार चल्न थालेपछि ती प्रतिबद्धता र घोषणाहरू कार्यान्वयन गरेको तहमा लैजान सकिएन। त्यसमा हामीले विगतमा हाम्रो तर्फबाट भएका कमीहरूको पनि हामीले आत्मसमीक्षा पनि गरेका छौं। तपाईहरुले यो प्रतिबद्धता पत्र पुरै पढ्दा देख्नुहुनेछ। हामीले इमानदारीता साथ नै भनेका छौं। हामीले धेरै उद्देश्य राखेका थियौं तर यो कारणले गर्न सकिएन। त्यसको सियर हामीले पनि लिएका छौं र आउने दिनमा त्यस्ता कमीहरू दोहोरिन दिँदैनौं भनेर पनि हामीले भनेका छौं। त्यसकारण अब मैले पहिला भन्ने कुरा 74 को र अहिलेकोमा फरक के छ भने अहिले हामी आफैले प्रतिबद्ध पत्र तयार पनि पार्ने र आफै कार्यान्वयन गर्ने ठाउँमा छौं भन्ने हाम्रो विश्वास छ। त्यसकारण यसलाई कार्यान्वयन गरिन्छ, म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। एकजना पत्रकार साथीले गोर्खाको कुरा पनि राख्नुभयो। बाइ द वे, म कहाँ सुरक्षित र कहाँ असुरक्षित भनेर म निर्वाचन क्षेत्रमा जानी गरेको छैन। म यतिका धेरै पत्रकार साथीहरू मार्फत नेपाली जनतासँग फेरि एकचोटि भन्न चाहन्छु, म रोल्पा र काठमाडौँमा चुनाव लड्दै गर्दा जनयुद्ध र जनआन्दोलनका भावनाहरूलाई एकताबद्ध गर्ने ऐतिहासिक उद्देश्यमा आधारित भएर त्यहाँबाट लडेको थिएँ। चुनाव जित्नको लागि मात्रै त्यहाँबाट लडेको थिइन। मधेस पहाड र हिमालमा कहीँ न कहीँ चाहिँ त्यहाँ विद्वेष पैदा हुन्छ कि भने जस्तो देखिएपछि म मधेस गएको थिएँ सिराहामा। त्यसो गर्नुको मेरो उद्देश्य चुनाव जित्नु मात्रै थिएन। मेरो उद्देश्य मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने, यो परिवर्तनको आन्दोलनको एउटा प्रमुख नेता हुनुको नाताले मैले मधेसी जनताको विश्वास जितेर
राष्ट्रिय एकतालाई सुदृढ गर्ने भूमिका खेल्नुपर्छ भनेर गएको थिएँ। म चितवनमा आफ्नो गृह जिल्लामा एकचोटि जानु नै पर्छ, त्यहाँको जनताको अपेक्षा अनुसार म अन्तिममा चितवन गएँ र अहिले गोर्खा एउटा ऐतिहासिक जिल्ला जहाँबाट हामीले जनक्रान्तिको सम्पूर्ण तयारी र सुरुवात गरेका थियौँ, जहाँ म साह्रै युवा अवस्थामा अध्यापन गरेर गोर्खासँग गोर्खाली जनतासँग नजिकबाट परिचित हुने मौका पाएको थिएँ। त्यही ठाउँको पार्टी जनता बुद्धिजीवी गठबन्धनका साथीहरू सबैको आग्रहपछि र पहिला पनि मैले सोचेको थिएँ, पहिला 74 मा पनि पहिला पनि गोर्खाको पार्टी र त्यहाँको साथीहरूले मलाई गोर्खा आउन त भनिराख्नुहुन्थ्यो। त्यसकारण मैले सुरक्षा र असुरक्षा हेरेर गोर्खा गएको होइन, गोर्खा गएर त्यहाँबाट यो समृद्धिको आर्थिक समृद्धिको एउटा नयाँ क्रान्तिको अभियान फेरि थाल्ने, हिजो जनयुद्धको जनआन्दोलनको जनक्रान्तिको अभियान थालेको ठाउँबाट नै आर्थिक समृद्धिको अभियान थाल्दा त्यो देशभरि देखिन्छ, सुनिन्छ, संसारले पनि सजिलै देख्छ भन्ने एउटा सङ्कल्पसहित म गोर्खा पुगेको हो। म हिजो र अस्ति 2 दिनसम्म तपाईहरुले थाहा पाउनुभयो 44 वटा साना साना भेटघाट कार्यक्रमहरू सम्पन्न भए। जनतामा निकै ठुलो उत्साह देखेको छु मैले। निर्वाचन परिणाम त जनताको उत्साह देखेपछि त्यो सुनिश्चित छ भन्ने कुरामा कसैको दुविधा नै छैन। मैले यति भने यो विषयमा। अब हामीले यहाँ निर्वाचन प्रणाली या शासकीय स्वरूप या संरचनागत सुधारको कुरा हामी एक्लैको त बहुमत आइहाल्ने स्थिति छैन, 2/3 त झन् आउने कुरै भएन। अनि गठबन्धनले मान्दैन भने तपाईहरु यसलाई लागू कसरी गर्नुहुन्छ त, यो लागू हुन्छ भन्ने विश्वासको आधार के भनेर तपाईहरुले राख्नु भएको छ। म के ठान्छु भने हामी गठबन्धन भित्र पनि छलफल गर्छौं, अन्य राजनीतिक शक्तिहरुसँग पनि छलफल चाहिँ हामी पक्कै पनि गर्छौं र यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ देशका राजनीतिक शक्तिहरुको झण्डै बहुमत दलहरु चाहिँ यसको पक्षमा छन्। अहिलेकै निर्वाचन घोषणा पत्रहरुमा पनि विभिन्न दलहरुले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता राखेकै छन्। हिजो चाहिँ नेकपा गठन हुनुभन्दा अगाडि नेकपा एमालेले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेकै थियो। नेपाली कांग्रेस भित्र पनि यो अहिलेको जस्तो शासन प्रणालीले जहिले पनि विसंगति आयो भन्ने ठूलो तबका नेपाली कांग्रेस भित्र, नेपाली कांग्रेसको नेतृत्व भित्र पनि छ। त्यसकारण हामीले जसले यो संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन, शान्ति प्रक्रिया ल्याउन, यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ, निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नि सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। हामीले आटेपछि चाहिँ धेरै जसो भएको छ। तपाईहरुले प्रश्न पनि गर्नुभयो केन्द्रबिन्दुमा तपाई हुनुहुन्छ भनेर, साँच्चै हो। युद्ध, शान्ति, संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, समावेशिता, समानुपातिकता, प्रतिगमन विरोधी आन्दोलन हरेकमा हामीले मनैबाट आँटेर अगाडि बढेपछि त्यो नेपालमा पुग्ने नै गरेको छ र यो कुरा पनि मलाई विश्वास छ गठबन्धन भित्रै छलफल गरेर एकअर्कालाई कन्भिन्स गरेर यो देशको निम्ति, लोकतन्त्रको निम्ति र आम जनताको हितको निम्ति आवश्यक छ भनेर कन्भिन्स गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यसमा तपाई पत्रकार साथीहरूले जसरी प्रतिगमन विरोधी आन्दोलन होस् या संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रिया होस्, हरेकमा तपाईहरुले जसरी सकारात्मक भूमिका खेल्नु भएको छ र जनमतलाई सकारात्मक बनाउन, परिवर्तनको पक्षमा बनाउन भूमिका खेल्नु भएको छ, अहिले पनि तपाईहरुले पनि यो सुधार आवश्यक छ। सबै खालका राजनीतिमा देखा परेका विसंगति विकृति हटाउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र निर्वाचन प्रणाली जनसमुदायको अवस्थिति, नेपाली समाजको विकास जसरी भएको छ त्यही अनुसार सबैको पहुँच हुने गरी हुनु पर्यो भनेर तपाईहरुले पनि आवाज उठाइदिनु भयो भने मलाई लाग्छ छिटै नै यो विषयमा राष्ट्रिय सहमति बनाउन सकिन्छ। अर्को घोषणापत्र अब तपाईहरुको त यो खालको आयो, सुनियो, तर अब गठबन्धनको त फेरि आफ्ना आफ्नै चाहिँ पार्टीहरुको आफ्नै आफ्नै पनि छ भन्ने कुरा जो राख्नु भएको छ। सबभन्दा पहिले हामीले गठबन्धनको तर्फबाट संयुक्त अपिल र प्रतिबद्धता प्रकाशित गरि नै सकेका छौं। छोटो भए पनि त्यसमा सार संक्षेपमा अहिले गठबन्धन भित्र हाम्रो समझदारी के हो, सहमति के हो भन्ने कुराको जनतालाई आम रूपमा अपिल गरिएको छ र गठबन्धनलाई विजयी गराउनको निम्ति र हामी गठबन्धनले गर्ने काम यी हुन् भनेर सार संक्षेपमा
ती कामहरू सबभन्दा पहिला गरिसकिएको छ र त्यसपछि प्रत्येक पार्टीका आफ्ना विचार छन्, आफ्ना सिद्धान्त छन्, आफ्ना मूल्य मान्यता छन्, आफ्ना कार्यक्रम छन्। त्यसअनुसार नेपाली कांग्रेसले पनि आफ्नो घोषणापत्र जारी गरेको छ र अरू पार्टीहरूले पनि आजै पनि मैले देख्दै थिएँ एकीकृत समाजवादीले नै जारी गर्यो, सायद अरू पार्टीले नै गरेका छन्। त्यसमा चाहिँ फेरि प्रत्येक पार्टीका आफ्ना प्रतिबद्धता, आफ्ना विचार, आफ्ना मूल्य मान्यता जो जनताले थाहा पाउन जरुरी छ। गठबन्धन भित्रका दलहरू पार्टी एकता गरेका होइनन्, ती एउटै पार्टी हुनेतिर अगाडि बढेका दलहरू पनि होइनन्। ती एउटा निश्चित ऐतिहासिक आवश्यकता, राष्ट्रिय आवश्यकताद्वारा गठबन्धनमा आबद्ध भएका हुन्। तपाईहरुलाई यो कुरा प्रष्ट थाहा छ। हामीले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र संघीयताको रक्षा र राष्ट्रको रक्षाको मुख्य उद्देश्यमा गठबन्धन गरे हो। त्यसमा हाम्रो अहिले पनि सहमति छ। तर माओवादी केन्द्रको विचार, सिद्धान्त, मूल्य मान्यता र अरू पार्टीका आफ्ना विचार, मूल्य मान्यता पनि नेपाली जनताले थाहा पाउनुपर्छ र मतदान गर्दा जनताले त्यो कुरा बुझेर आत्मसात गरेर विवेक प्रयोग गरेर मत हाल्ने अधिकार जनताको छ। जनताको त्यो अधिकारलाई हामी कसैले पनि गठबन्धनको नाममा या मोर्चाको नाममा जनताको अधिकारलाई माथि हामीले कुनै खालको हस्तक्षेप या कुनै खालको दबाब दिन हुँदैन। त्यस अर्थमा पनि फेरि हरेक पार्टीका आफ्ना हुनु स्वाभाविक छ। र म यति भनिसकेपछि यसैमा के भनेर टुङ्ग्याउन चाहन्छु भने तपाईहरुलाई थाहा छ, हामीले हिजो विद्रोह गर्दै गर्दा, जनयुद्धमा हुँदै गर्दा हामीले संविधान सभा भन्यौं, संघीयता भन्यौं, गणतन्त्र भन्यौं, लोकतन्त्र भन्यौं, समावेशी समानुपातिक भन्यौं, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैलाई पहिचान चाहियो, अधिकार चाहियो भन्यौं। सुरुमा हामीले त्यो भन्दा चाहिँ स्थापित भनिएका ठूला दलका कतिपय नेताहरूलाई बिल्कुल मन परेको थिएन र यो असम्भव देखिन्थ्यो। तर हामीले भन्दै गयौं, त्यसको निम्ति पहल गर्दै गयौं। अन्ततः ती सबै विषयमा राष्ट्रिय सहमति बन्यो। माओवादीले हिजो बडो ठूलो दुःख कष्ट झेलेर ठूलो त्याग र बलिदानको बीचबाट उठाएका सबै मुद्दा राष्ट्रिय सहमतिका मुद्दा बन्यो र देश संविधान सभामा नि गयो, संघीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक लोकतन्त्रमा पनि गयो भने यी विषयहरू पनि अहिले माओवादीले धेरै विचार गरेर उठाएको हो। पत्रकार साथीहरू, यो त्यति हचपचमा एउटा चुनावमा फालिहालौं भन्ने बिल्कुलै होइन। हामी धेरै लामो समयदेखि समस्यातिर जाँदैछ है देश। फेरि यदि हामीले आर्थिक समृद्धिको नयाँ संरचना र नयाँ चाहिँ तपाईको कमिटमेन्ट, प्रतिबद्धता, नयाँ संरचना र नयाँ रणनीति बनाएर अगाडि गएनौं भने देश फेरि दुर्घटना पर्ने खतरा छ। हामीले प्रतिगमन विरोधी आन्दोलनको बेला नजिकबाट आफ्नो त्यो स्थिति देख्यौं, भोग्यौं। त्यसकारण हामीले गम्भीर समीक्षा गरेर यी कुरा अगाडि सारेका छौं। मलाई लाग्छ ढिलो छिटो 5 वर्ष लाग्दैन, एकाध वर्षभित्र यसमा राष्ट्रिय सहमति हुन्छ, देश संरचनागत सुधारमा जान्छ अनि भ्रष्टाचार नियन्त्रणको निम्ति कडा कानुनहरू बन्छन्। र यहाँ हामीले भन्यौं सबै प्रमुख प्रधानमन्त्रीदेखि 47 साल यता भएका सबै मुख्य सचिव, विशिष्ट श्रेणीका कर्मचारीदेखि राजनीतिक नेतादेखि सबैको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय शक्तिशाली आयोग बनोस्। त्यसले चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाओस्। त्यहीबाट सुरु हुन्छ भ्रष्टाचार नियन्त्रण। नतर मुखले मात्रै भनेर संरचना भएन र त्यो कमिटमेन्ट भएन भने हुँदैन भन्ने उद्देश्यका साथ यो कुरा अगाडि सारिएको छ। म तपाई सबै पत्रकार साथीहरूलाई त्यो स्पष्ट गर्न चाहन्छु। अब पहिलेका काम र अब गर्ने विश्वास मैले अघि पनि भने, पहिलेको काममा पक्कै पनि हामी निर्णायक हुन सकेनौं, पाएनौं। हामीले घोषणापत्र निर्माणमा आफ्नो चाहिँ योगदान ठूलो गरे पनि त्यसको कार्यान्वयन गर्ने बेलामा हामीसँग त्यो चाहिँ अधिकार या त्यो नेतृत्व रहेन। हामी चाहन्छौं यो पटक त्यस्तो हुने छैन। हाम्रो गठबन्धन जो छ त्यो गठबन्धनले हाम्रा मूलभूत मागहरूलाई, सुधारका कुरालाई गठबन्धनले स्वीकार गर्नेछ, स्वीकार गर्ने बनाउन सकिन्छ भन्ने पनि मेरो विश्वास छ। र म तपाईहरुलाई यस सन्दर्भमा दुईटा कुरा म यो प्रतिबद्धता पत्रको पढेर सुनाउन आवश्यक ठाने। मैले अब के गरियो भनेर धेरै भन्न सकिन्छ, त्यो त बुकलेट पनि निक्लेको छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा के चाहिँ कामको सुरुवात गरिएको थियो, विद्युतीकरणलाई कसरी अगाडि बढाउन सोचियो, मध्य पहाडी लोकमार्ग निर्माणको चाहिँ अभियान कसरी लगियो, उत्तर दक्षिण कोरिडोर बनाउने कुरा कसरी लगियो भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ। त्यही प्रक्रियामा देश अगाडि बढिरहेको देख्छु मैले। मानिसहरूले यसलाई स्वीकृति दिन, स्वीकार गर्न अप्ठ्यारो लाग्छ होला, प्रचण्डको बेला भएको भनेर भन्यो भने त अप्ठ्यारो मान्ने मान्छे छन्, तर भएको त्यही हो।
म अहिले खाली दुईटा प्यारा पढेर सुनाउँछु। अध्यक्ष कमरेड प्रचण्डको छोटो प्रधानमन्त्रीत्व कालमा पनि राजनीतिक समस्या समाधान र विकास निर्माणको क्षेत्रमा केही उल्लेखनीय कार्य हुन सके। खास गरी दोस्रो कार्यकालमा मधेस आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराई छोटै समयमा पनि आर्थिक वृद्धि र सामाजिक विकासको आधार तयार गरियो। मुलुकलाई वर्षौंदेखिको लोड सेडिङबाट मुक्त दिला गराइयो। काठमाडौँ निजगढ द्रुत मार्ग लगायतका ठुला आयोजनाहरूको निर्माण कार्य अघि बढाइयो। चीनसँग बेल्ट एन्ड रोड सम्झौतामा हस्ताक्षर गरियो। प्रधानमन्त्री स्वयंले निर्माणाधीन ठुला परियोजनाहरूको अनुगमन गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रभावकारी तुल्याउन प्रक्रियागत सुधार गर्ने जस्ता कार्य भए। यिनै पहलहरूको आधारमा चौथो त्रिवर्षीय योजनाले राखेको लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल हुन सक्यो, 7.5%। पहिलोचोटि 25 वर्षपछि। यसबाट नेकपा माओवादीको नेतृत्व भएमा छोटो समयमा पनि विकास र समृद्धिको दिशामा धेरै उपलब्धि हासिल गर्न सम्भव छ भन्ने सिद्ध भएको छ। यो त दोस्रो कार्यकालको, पहिलो कार्यकालको विद्युतीकरणको कुरा र मध्य पहाडी लोकमार्ग उत्तर दक्षिण कोरिडोरको परियोजना जो अगाडि सारिएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढेको हेर्नुभयो भने माओवादीको पालोमा छोटो समय नेतृत्व लिँदा पनि धेरै राम्रा काम भएका छन्। र म के भन्न चाहन्छु, मैले भन्ने पनि गरेको छु, सबभन्दा ठुलो कुरा, म दुईचोटि प्रधानमन्त्री 9 महिना मात्रै भए पनि त्यो 9 महिनामा तपाईँ कोही पत्रकारले भ्रष्टाचार यहाँ भयो भनेर लेख्न नि पाउनु भएन, भन्न नि पाउनु भएन, भन्ने ठाउँै दिएन। कहीँ कतै भ्रष्टाचार भएन। त्यही कारणले 7.5% आर्थिक वृद्धि दर हासिल भएको मैले बडो गर्वको साथ भन्ने गरेको छु। तपाईहरुले यो कुरा ध्यान दिनु होला। अर्को एउटा प्यारा भन्छु, नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जो आफ्नो इतिहास, विगत र सफलतालाई बिर्सँदैन, बरु गर्व गर्छ, तर वर्तमानलाई मुख्य ठान्दछ। हाम्रो पार्टी आफ्ना सकारात्मक गुण, चरित्र र सफलताहरूलाई दोहोरो गरी पक्रँदै अघि बढ्छ। साथै हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जो आफ्नो गल्ती, कमजोरी र अपर्याप्तताहरू विनम्रतापूर्वक स्वीकार गर्दछ, जनता सामु इमानदारीपूर्वक आत्मालोचना गर्छ र गल्ती कमजोरी सच्याउँदै एवं थप रूपान्तरित हुँदै अघि बढ्ने संकल्प गर्दछ। सामाजिक न्याय सहितको समृद्धिको तात्कालिक र मूल कार्यभार र समाजवाद निर्माणको रणनीतिक कार्यभार पूरा गर्न हाम्रो पार्टीले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियानमा हेलिँदै अघि बढ्ने घोषणा 2078 सालमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनबाट गरेको छ। तसर्थ नेकपा माओवादी केन्द्रबाट मात्रै देशले त्यस्तो नेतृत्व र निकास सम्भव छ भनेर भनिएको छ। यसमा हामीले गर्न खोजेका प्रयासहरू, सकारात्मक प्रयासहरू र आफ्ना गल्ती स्वीकार गर्ने, कमजोरी भयो भने यहाँ कमजोरी भयो भनेर स्वीकार गर्ने र त्यसबाट शिक्षा लिने पार्टीको रूपमा पनि माओवादी केन्द्र छ भनेर प्रश्न गरिएको छ। साथीहरू, साँच्चै यो परिवर्तन जसले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर ल्यायो, यसको नेतृत्व उसैले गर्दा मात्रै देशले गति लिने हो। दुर्भाग्य कहीँ न कहीँ हामी पनि चुक्यौँ। म आफै पनि पार्टीलाई एकताबद्ध राख्न सकिनँ। यदि त्यो माओवादी जसरी 64 सालमा आएको थियो त्यो एकताबद्ध राख्न सकेको भए, विभाजन नभएको भए, कतिपय गल्ती मैले गरेको छु त्यो कुरा तपाईहरुसँग मैले भन्ने पनि गरेको छु। पहिलोचोटि जसरी 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र मैले सहमतिमा हस्ताक्षर गरेपछि एउटा नयाँ युग नै सुरु भएको थियो। मैले पहिलोचोटि गिरिजाबाबुलाई राष्ट्रपति बनाउन जोड गर्नु पर्थ्यो, मैले त्यसो गर्न सकिनँ। मेरो त्यहाँ कमजोरी मैले भनिराखेकै छु। सायद त्यसो गरेको भए 2 वर्षमै संविधान बन्थ्यो, देशको कोर्स अर्कै ढङ्गले जान्थ्यो। यो कुरा बडो सिधा भाषामा इमानदारीतापूर्वक भन्ने पार्टी पनि हाम्रो पार्टी मात्रै हो। अरूले त्यसलाई कुनै न कुनै रूपले शब्दको चाहिँ कला भर्नी गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। अब पहिलेका काम र अब त्यही भइहाल्यो, 74 को पनि भयो। अब गठबन्धन टिक्छ कि टिक्दैन भनेर पनि सोध्नु भएको छ। गठबन्धन टिक्छ। यो गठबन्धन किन बन्यो भन्ने कुरासँग नै यसको आयु कति भन्ने चाहिँ आधारित छ। जबसम्म यो देशमा झन्डै 70 वर्ष लडेर सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलको रूपमा प्राप्त भएको संविधानमाथि घात हुने र त्यसलाई उल्ट्याउने षड्यन्त्र रहिराख्छ, गठबन्धनको आवश्यकता पनि रहिराख्छ। त्यसकारण यो गठबन्धन अहिले हाम्रा अलग अलग प्रतिबद्धता पत्र भए पनि गठबन्धन हाम्रो साझा प्रतिबद्धताका साथ त्यो अगाडि जान्छ र त्यो मार्फत हामीले आर्थिक विकासलाई गति दिने हाम्रो मुख्य एजेन्डा, समृद्धिको लागि क्रमभङ्गता जो भनिएको छ तपाईहरुलाई थाहा छ। म पहिलोचोटि
शान्ति सम्झौतामा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले चाहिँ प्रज्ञा भवनमा भनेको पहिलो कुरा पनि त्यही थियो। प्रकृतिमा, मानव समाजमा र मानिसहरूको चिन्तनको विकास प्रक्रियामा पनि निरन्तरतामा क्रमभङ्ग हुँदै अगाडि बढ्छ। हामीले पनि अब यो 10-15 वर्ष जे अनुभव गरियो विकासको यो बडो घिसेपिटे, बडो चाहिँ सुधारात्मक अलिअलि भएको छ, भएकै त छ भने जस्तो, भएको छैन भने जस्तो पनि छ। त्यो स्थितिको अन्त अब सामान्य रूपले हुँदैन, क्रम भङ्ग गरेरै गर्नुपर्छ, अलिक ठुलै धक्का दिएर गर्नुपर्छ भनेर भनिएको छ। महिलाको बारेमा पनि तपाईहरुले प्रश्न राख्नुभयो। हामीले त पहिले नै पार्टीको चाहिँ केन्द्रीय निकायहरूमा 35% महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था गर्यौं र त्यो लागू पनि गर्यौं। र हामीलाई गर्व के छ भने माओवादी पार्टीभित्र कति महिला कहाँनिर भए भन्दा पनि हामीले